नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग आइतबार भेट भएको छ प्रचण्ड निकट स्रोतका अनुसार माओवादीको केन्द्रीय समिति बैठक सकिए लगतै प्रचण्ड माधव नेपालको निवास कोटेश्वर पुगेका थिए सो भेटमा एमाले वरिष्ठ नेता झलनाथ खनाल पनि सँगै रहेको स्रोतले जनाएको छ उनीहरूबिच एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारबारे छलफल भएको बुझिएको छ प्रतिनिधि सभाको बैठक मङ्गलबार बस्दैछ त्यसअघि नै ओली सरकारले कुनै ठोस रणनीति बनाउने गरी प्रचण्ड सक्रिय भएका छन् प्रचण्ड र नेपालबिच अहिलेको समसामयिक विषयमा छलफल भएको नेता नेपाल सचिवालयले जनाएको छ नेकपाको एकता भङ्ग भएपछि नेपाल समूह एमालेमा फर्किएको छ एमाले अध्यक्षले एकलौटी निर्णय गर्न थालेपछि नेता नेपाल समूह कसरी प्रस्तुत हुने भन्नेमा केन्द्रित भइरहेको बेला प्रचण्डसँग भेट गर्नुलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ पार्टी कार्यालय पेरिस्टाँडामा आज माओवादी केन्द्रीय कमिटी बैठक बैठक बसेको थियो उक्त बैठकबाट पार्टीको नाम पार्टी छाडेर गएकाहरूसँग स्पष्टीकरण सोध्ने लगायत निर्णय भएको थियो उक्त बैठक सकाएर अध्यक्ष प्रचण्ड सिधै नेपाल निवास कोटेश्वर पुगेका हुन्